नेपाली जर्नलिस्ट तथा टेलिभिजन प्रस्तुता विद्या चापाङले नचिने तपाईँहरूमध्ये सायदै कम हुनुहुन्छ होला। बिबिसी नेपाली सेवा मार्फत साप्ताहिक रूपमा प्रसारण हुने बहसमा आधारित कार्यक्रम ताजा सवालमा दूर दराजका दुखी पीडित जनताहरूको सवाललाई सम्बन्धित ठाउँमा पुर्याएर चर्चित हुनुभएको उहाँ हाल हेर्ने कथा मार्फत समस्त नेपालीहरूको मन मुटुमा बस्न सफल हुनुभएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ तपाईँहरूकै चिर परिचित साथी युवराज, अनि यो हो तपाईँहरूको आफ्नै वाइ सेलिब्रिटिज क्लब युट्युब च्यानल। अनि यो च्यानलमा तपाईँहरूले विभिन्न क्षेत्रमा ख्यातिप्राप्त बहुचर्चित व्यक्तित्वहरूको जीवनको उताप चढाव सँगसँगै सङ्घर्ष तथा सफलताका कथाहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ पनि विभिन्न क्षेत्रमा ख्यातिप्राप्त चर्चित सेलिब्रिटिजहरूको बायोग्राफी थाहा पाएर उहाँहरूको जीवन सङ्घर्षको कथाबाट केही इन्सपिरेसन लिन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर निरन्तर हामीसँग यात्रा गर्न सक्नुहुनेछ। यति भन्दै अब म तपाईँहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी बिबिसी साझा सवाल चलाउने पहिलो महिला होस्ट तथा नेपाली जर्नलिस्ट, त्यसै गरी टिभी प्रस्तुता तथा चर्चित सञ्चारकर्मी, सकारात्मक व्यक्तित्व एवं ऊर्जाकी खानी, समस्त नेपालीहरूको मन मुटुमा बस्न सफल उनै पत्रकार विद्या चापागाईको एजुकेसन, फ्यामिली, करियर, लाइफ स्टाइल, इन्कम, नेटवर्थको साथसाथै बोयफ्रेन्ड सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ। यदि तपाईँ पनि उहाँको सम्पूर्ण बायोग्राफीहरू थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ आफूलाई उहाँको फ्यान मान्नुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर तथा उहाँको लागि एउटा मिठो कमेन्ट छोडिदिनु होला। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर हाम्रो फ्यामिलीमा जोइन हुन पनि सक्नुहुनेछ। दर्शकवृन्द, आजको विषयवस्तु सुरु गरौँ उहाँको परिचयबाट। हाल नेपालको सबैभन्दा प्रभावशाली तथा सम्मानित पत्रकारहरूमध्ये एक विद्या चापागाईले सुरुका दिनहरूमा बिबिसी नेपालद्वारा निर्मित साझा सवालको प्रस्तुताको रूपमा आफ्नो परिचय बनाउनु भएको थियो। जनवरी सन् 2018 बिबिसी छोडेपछि उहाँले उत्कृष्ट वेब सिरिज हेर्ने कथा लिएर आउनुभएको छ। उक्त श्रृङ्खला मार्फत उहाँले दूरदराज तथा छायामा परेका भुइँ मान्छेहरूको असाधारण तथा उत्कृष्ट जीवन सङ्घर्षका प्रेरणादायक अनुभवहरूको सङ्गालो लिएर आउनुहुन्छ। हरेक 15 दिनमा रिलिज हुने उक्त वेब सिरिज हेर्ने कथाले उहाँलाई गाउँघरका कुना कन्दरादेखि सहरका महलहरूसम्म चर्चित बनाएको छ। आदरणीय दर्शकवृन्द, पत्रकार विद्या चापागाईको रियल नेमको विषयमा कुरा गर्नुपर्दा उहाँको नाम विद्या चापागाई नै हो भने उहाँको जन्मस्थानको विषयमा कुरा गर्नुपर्दा काठमाडौँ गोठाटार रहेको छ। त्यसै गरी अगस्त 23 सन् 1982 उहाँको जन्ममिति हो भने एजको विषयमा कुरा गर्नुपर्दा सन् 2022 अनुसार उहाँ 40 वर्षको हुनुभएको छ। त्यस्तै उहाँको हाइटको विषयमा कुरा गर्नुपर्दा उहाँ 5 फिट 3 इन्च अग्ली हुनुहुन्छ भने नेसनालिटीको कुरा गर्नुपर्दा उहाँ नेपाली हुनुहुन्छ। त्यसै गरी उहाँको धर्मको विषयमा कुरा गर्नुपर्दा हिन्दू रहेको छ भने उहाँको पेसाको विषयमा कुरा गर्नुपर्दा जर्नलिस्ट रहेको छ। अब लागौँ उहाँको एजुकेसन सम्बन्धी जानकारीतर्फ। दर्शकवृन्द, मध्यमवर्गीय परिवारमा जन्मिनु भएको चापागाईको एजुकेसनको विषयमा कुरा गर्नुपर्दा उहाँले त्रिभुवन युनिभर्सिटी अन्तर्गतको रत्नराज्य क्याम्पसबाट पत्रकारितामा मास्टर डिग्रीसम्मको अध्ययन पुरा गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लागिरहेको छ? यदि यस भिडियोमा कुनै कमी कमजोरीहरू भेट्नुभयो भने तुरन्त कमेन्ट गर्नुहोला है। दर्शकवृन्द, चापागाईको रिलेसनसिपको विषयमा कुरा गर्नुपर्दा उहाँ म्यारिड हुनुहुन्छ। बाल्यकालदेखि नै पत्रकारितामा गहिरो रुचि राख्ने चापागाईको करियरको विषयमा कुरा गर्नुपर्दा सन् 2014 बिबिसी नेपाली सेवाको बहसमा आधारित साप्ताहिक कार्यक्रम साझा सवालबाट पहिलो महिला होस्टको रूपमा आफ्नो आधिकारिक करियर सुरु गर्नुभएको हो। उक्त कार्यक्रम मार्फत उहाँले पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, राजनीतिज्ञहरू लगायत अन्य उच्च ओहदामा बस्ने व्यक्तिहरू समक्ष जनताका आवाजहरू पुर्याउन सफल हुनुभएको थियो। 2018 साझा सवाल छोडेपछि उहाँले हरेक 15 दिनमा प्रकाशित हुने हेर्ने कथा मार्फत दूर दराज तथा छायामा परेका मान्छेहरूको वास्तविक सङ्घर्ष, जीवनशैली र अन्य धेरै पक्षहरूको चित्रण गर्दै विभिन्न शीर्षकहरूमा कथाहरू प्रकाशन गर्नुहुन्छ। हेर्ने कथा मार्फत सन् 2021 मार्च 2 तारिक प्रिमियर भएको एपिसोड द म्यान हु डिडले बेस्ट डकुमेन्ट्री अवार्ड 2019 र काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभल 2018 गरी 2 पुरस्कार जित्न सफल भएको थियो।
दर्शकवृन्द, यो त थियो ट्यालेन्टेड तथा चर्चित पत्रकार विद्या चापागाईको छोटो जानकारी। यतिन्जेल यो भिडियो हेरेर हामीहरूलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त? यदि मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै बहुचर्चित व्यक्तित्वहरूको बायोग्राफी थाहा पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हिट गर्नुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट बिदा लिन चाहन्छु। फेरि अर्को नयाँ श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।